नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरु समक्ष पौष शुक्ल पक्षमा पर्ने पुत्रदा नामका एकादशीको महिमाको विषयमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। पौष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी पर्छिन्। यस एकादशीको दिनमा सबैले हामीले बिहानमा सकेसम्म गंगाजी स्नान गर्नुपर्छ। गंगाजी स्नान गर्नका लागि सम्भव छैन भने घरमै रहेको धारामा अथवा कहीँ संकलन गरिएको पानी निकालेर स्नान गर्नुपर्छ। स्नान गरिसके पछाडि आफ्ना जप गर्ने, भगवानलाई जल चढाउने, फूल चढाउने, कुशका टुक्रा, जौ तिलानी, चन्दन अक्षताले पूजा गर्ने र नैवेद्य अर्पण गर्नुपर्छ। यसरी पुत्रदा नाम गरेको एकादशीको दिन भगवान श्री हरि नारायणको पूजा गर्नुपर्छ। सकेसम्म नारायण भगवानका मूर्तिहरू फोटाहरू छन् भने नारायण भगवानकै मूर्ति र फोटाको पूजन गर्नुपर्छ। छैन भने कृष्णका, रामका मूर्तिहरू राखेर अथवा फोटा तस्बिरहरू राखेर हामीले यो दिन पूजा गर्नुपर्छ। जसले पुत्रदा नाम गरेको एकादशीमा अत्यन्तै प्रेमका साथ, मन वचन कर्मका साथ जसले पुत्रदा नाम गरेको एकादशीमा उपवास गर्छ, व्रत पूरा गर्छ, त्यस जनलाई अवश्यमेव सन्तान पुत्र नै प्राप्ति हुनेछ। पुत्र भइसकेको अवस्थामा त्यो पुत्रका लागि सुख, सन्तोष, आनन्द प्राप्ति हुँदै जानेछ। सधैँ पुत्रका प्रगति देख्न पाइनेछ र पुत्र सुख सधैँ रहनेछ भन्ने विश्वास गरिएको छ। यसरी कुनै एक समयमा युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, भगवान श्रीकृष्ण पौष शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो र एकादशीको महिमा के छ, कसरी पुत्रदा एकादशी यो लोकमा कहिएकी छन् भनेर सोधेपछि स्वयं श्रीकृष्ण भगवानले युधिष्ठिरलाई भन्नुभएको थियो, युधिष्ठिर पौष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी पर्छिन्। जसले पुत्रदा नाम गरेकी एकादशीलाई उपवास गर्छ अथवा यस दिन व्रत गर्छ, व्रत पूर्ण गर्छ, त्यस जनलाई अवश्यमेव पुत्र प्राप्ति साथै पुत्र सन्तोष मिल्नेछ भनेर श्रीकृष्ण भगवानले युधिष्ठिरलाई भन्नुभएको थियो। र त्यही क्रममा भगवानले भन्नुभयो, कुनै एक समयमा जहाँ भद्रावती नामको नगरी थियो जुन अहिले भारतमा पर्छ, यो भद्रावती नाम गरेको नगरीमा एकजना अत्यन्तै धर्मात्मी राजा बस्ने गर्थे। राजा धर्मकर्ममा अत्यन्तै विश्वास गर्ने गर्थे। सारा प्रजाको पालन पोषणमा उनी तल्लीन रहन्थे। उनको दिनचर्या अत्यन्तै सुखमय तरिकाले बितिरहेको थियो। उनी प्रजालाई सारा सुख पनि दिएका थिए। सबै प्रजाले राजालाई मान्ने गर्थे। ती राजाको नाम थियो सुकेतुमान। सुकेतुमान। यसरी ती सुकेतुमान नाम गरेका राजाकी श्रीमती थिइन्, धर्मपत्नी थिइन्। उनको नाम थियो शैव्या। यसरी शैव्याको साथमा रहेर सारा प्रजालाई खुसी बनाएर अत्यन्तै आनन्दका साथ राज्य गरिरहेका थिए राजा सुकेतुमानले। तर दुर्भाग्य, राजाको सन्तान छोरा थिएन। यसरी छोरा जन्माउनका लागि उनले धेरै प्रयत्नहरू गरे। लामो समय छोराको प्रतीक्षामा रहे, तर छोरा जन्मिन। अत्यन्तै राम्रो तरिकाले चलेको राजकाज लामो समयसम्म राजालाई छोरा नभइसके पछाडि राजा आफैमा चिन्तित हुन थाले। राजकाजलाई व्यवस्थित बनाउन छोडेर राजा पुत्रको चिन्ता गर्न थाले। यसरी राजाले दिनमा पनि पुत्रको चाहना गर्न थाले, रातमा पनि पुत्रको चाहना गर्न थाले। आफ्नी जुन धर्मपत्नी थिइन् शैव्या, उनीसँग सँगै बसेर हामीलाई पुत्र प्राप्ति भएन, पुत्र कहिले प्राप्ति होला, कसरी प्राप्त गर्न सकिन्छ होला, मेरो सेक पछाडि राजकाजलाई निरन्तरता दिनका लागि कहिले सन्तान आउला भनेर साह्रै चिन्तित अवस्थामा रहन थाले।
रातभरि उनले चिन्ता गर्थे राजाले। रातमा पनि उनलाई निद्रा लाग्न छोड्यो, दिनमा भोक प्यास लाग्न छोड्यो। राजकाजको चिन्ता उनलाई हटी छाड्यो। उनका आफ्ना भएका ती ठुला दरबार, त्यो धन सम्पत्ति, ती हात्ती घोडा कसैको पनि वास्ता गर्न छाडे राजाले। यसरी अत्यन्तै चिन्तित अवस्थामा रहे। अनि राजाले कहिलेकाहीँ आफ्ना पितृका लागि तर्पण दिने गर्थे, श्राद्ध गर्ने गर्थे। त्यो तर्पण श्राद्ध गर्ने क्रममा पनि राजालाई यस्तो मान भयो कि कतै मैले पितृलाई दिएको प्रसाद, मैले पितृलाई दिएको जल, मैले पितृलाई दिएको पिण्ड पनि पितृहरू ढिलो ढिलो गरी आएर खाएका छन्। खाउँ कि नखाउँ भनेर खाएका छन्। यो भनेको मेरो पुत्र छैन, अपुत्रले दिएको खानु हुँदैन भनेर पितृहरूले यसो गरेका हुन् भनेर राजा त्यसैमा चिन्तित हुन थाले। उनलाई त्यस्तो भान हुन थाल्यो, दिएको पनि पितृहरू खुसी भएर खाएका छैनन्, अब के गर्ने होला भनेर उनी पितृ कार्य गर्दा गर्दै चिन्तित अवस्थामा रहन थाले राजा सुकेतुमान। त्यस्तै उनले देव कार्य गर्थे। देव कार्य गर्दा पनि उनले चढाएको प्रसाद, उनले दिएको धूप धुवा, धूप ज्योति जुन छ त्यसमा पनि देवताहरू ढिलो ढिलो आएर खाएको, खाउँ कि नखाउँ भन्दा भन्दै मात्रै देवताहरूले प्रसाद लिएको अथवा देवताले त्यो भाग लिएको छन् भन्ने जस्तो भान राजालाई भयो। र उनलाई भित्रभित्रबाट वनको बाघले खाओस् नखाओस् मनको बाघले खान थाल्यो र सोच्न थाले कि राजा सुकेतुमानले म अपुत्र भएको कारणले गर्दा मेरा सन्तान छैनन्, मेरो छोरा छैनन्, त्यसले गर्दा मैले दिएको पितृले पनि लिएनन्, देवताले पनि लिएनन्। म भन्दा अगाडिका पितृको लागि त म जन्मेको रहेछु, मैले पितृ तर्पण गरेको छु, मेरा पितृका लागि श्राद्ध गरेको छु, पिण्ड दिएको छु, ब्राह्मण भोजन गराएको छु, अन्नदान गराएको छु, मेरा पितृको उद्धार त मैले गरेको छु। तर मेरो शेख पछाडि मलाई कसले देला तर्पण, मलाई कसले देला पिण्ड, म लगायतको उद्धार कसले गर्ला भने राजा साह्रै चिन्तित अवस्थामा हुन थाले। यसरी राजा चिन्तित अवस्थामा भइसके पछाडि राजालाई अत्यन्तै नैराश्यता पलायो, प्रजाप्रतिको ध्यान दृष्टि पनि हरायो। त्यो दरबारको सुखशैल मोज मजा आनन्ददेखि उनी टाढा रहन चाहे। आफ्ना ती हात्ती घोडाहरू, त्यो सुन, त्यो धन, त्यो दौलत, त्यो ठुला ठुला दरबारहरूलाई त्यागेर उनी त्योदेखि विरक्तिएर हिँड्ने उनको चाहना हुन थाल्यो। र राजालाई यसरी असन्तुष्टि पलाउँदै जाँदा उनले कतै आत्महत्या गरौँ कि भन्ने सम्मको प्रयास गरे। उनले सन्तान उत्पादनका लागि धेरै यज्ञादि गरिसकेका थिए, ब्राह्मणको भोजन गराइसकेका थिए, दानादि कर्महरू गरिसकेका थिए, बाँकी के पनि थिएन। अत्यन्तै धर्मात्मी थिए। उनलाई यो जन्मको जुन फलले कुनै पनि असर गरेको थिएन अथवा यो जन्मको दुष्परिणाम उनीमाथि परेको थिएन। अत्यन्तै धर्मात्मी राजा थिए। त्यस्ता धर्मात्मी राजा सुकेतुमानलाई पनि सन्तान नभइसकेपछि उनलाई साह्रै नैराश्यता भयो र आत्महत्या गर्नुपर्छ भन्ने उनको विचार भयो। अनि यसो आत्महत्या गर्ने विचारमा पुगिसकेका राजा सुकेतुमानले पुनः उनी धर्मात्मी राजा थिए, फेरि चेष्टा हुन्थ्यो कि ओहो आत्महत्या गर्नु भनेको आफैमा कातरता हो। जसले आत्महत्या गर्छ त्यो त मरिसकेपछि नै तरेर जाँदैन, सदा सदाका लागि नरकमा परिन्छ। यो आत्महत्या गर्नु त ठिक छैन भनेर फेरि उनको मनमा सोचाइ आउने गर्थ्यो। र त्यस पछाडि उनले आत्महत्या गर्नुभन्दा आफ्नो ज्यानलाई नै मन वचन कर्मलाई आफ्नो शरीरलाई नै म भगवानमा लीन गराउँछु, अब मैले यो दरबारमा राजका सम्हालेर बस्नु उपयुक्त छैन भनेर राजा सुकेतुमानले दरबारलाई छाडेर जङ्गलतर्फ लागे। यता शैब्या नाम गरेकी श्रीमती उनी दरबारमै रहिन्। राजा कसैलाई पनि भनेनन्, ती मन्त्रीगणलाई पनि भनेनन्, आफ्ना सल्लाहकारलाई पनि भनेनन्, आफ्नै रानी शैब्यालाई पनि भनेनन्। उनी जुरुक्क उठेर जङ्गलतर्फ लागे। जङ्गलमा राजा साह्रै विरक्ति र जङ्गलमा डुल्न थाले। यसरी जङ्गलमा राजा डुल्दा डुल्दा घरि हात्ती देख्थे, घरि गैंडा देख्थे, बाघ भालु स्याललाई देख्थे, सालका आँपका चाँपका रुखहरू, जामुनका रुखहरू देख्ने गर्थे, कटुसका गुराँसका फुलहरू देख्ने गर्थे। उनी यसरी जङ्गलमा घरिके हेर्दै टहलिरहेका थिए। कति बाघ भालु आफ्नै तरिकाले विचरण गरिरहेको देख्थे, हात्तीहरू आफ्नो हात्तीनीका साथमा हिँडेको देख्थे। अनि
टोलाएर हेर्ने गर्थे। आफूले पुनः सोच्ने गर्थे, हो म पुत्रले गर्दा मैले दिएको तर्पण पनि पितृले प्राप्त गर्न सकेनन्, मैले दिएको फूल प्रसाद पनि देवताले ग्रहण गरेनन्, मेरो दुर्भाग्य कस्तो रहेछ भन्दै आफैलाई टाउकोमा हान्दै टलिएर त्यस्तै पागलपनमा जङ्गलमा डुलिरहेका थिए। र उनले सोचिरहेका थिए कि अब मैले मेरो शरीरलाई दाउरा जस्तो बनाएर सुकाएर फालिदिन्छु भन्ने चाहना उनको भइसक्यो। किनभने शरीर त उनको चिन्ताले दाउरा जस्तो आफै बनिसकेको थियो, बनाउनु पर्ने अवस्थै थिएन। तैपनि राजाले त्यसरी नै विचरण गर्दा गर्दै आफ्नो प्राण त्याग गर्ने इच्छा गरे। दरबारी सुखशैलमा हुर्केका ती राजा त्यो जङ्गलमा, त्यो निर्जन जङ्गलमा एक्लै डुलिरहँदा कति व्याकुलता छायो। ती घोच्ने जङ्गली तिखा काँडाले गच्च गच्च क्वाच क्वाच खुट्टामा घोच्ने गर्थ्यो अनि आछो हुन्थ्यो। फेरि उनी त्यस्तै अचेत अवस्थामा, जहाँ पुत्र शुकले अचेत रहेका थिए, ती राजा त्यसरी जङ्गलमा डुल्थे। डुल्दा डुल्दै मध्याह्नको समय भएको थियो। एउटा जङ्गलको बिचमा तलाउ थियो। तलाउमा नजिकै उनी पुगे। तलाउ नजिकै पुग्दा तलाउको पानी अत्यन्तै सफा स्वच्छ थियो। कमलका बोटहरू उम्रिरहेका, वरिपरि चराचुरुङ्गीको चिरबिर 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 आवाज, ढपक्क ताल वरिपरि फूल फुलेको, दुबो कुश यस्तो देख्छन्, अत्यन्तै मनमोहक वातावरण। त्यस पछाडि तिनी सुकेतु नाम गरेका राजा यसो त्यो तलाउको बिचमा के रहेछ यस्तो भनेर नजिकै गएका थिए। त्यो जुन घनघोरो जङ्गलको बिचमा रहेको जुन तलाउमा कस्तो तलाउ रहेछ, कहाँबाट यहाँ जल आएको होला, कसले फुलहरू सारेको होला, यी चराचुरुङ्गीहरू कसरी आएका होलान् भनेर नजिकै गएका थिए। नजिकै जाने क्रममा उनले केही पर केही ऋषीश्वरहरूलाई देख्छन्। केही ऋषिवर्गहरू अथवा ऋषिमुनिहरू त्यहाँ रहेछन्। अनि ती मुनिहरूलाई देखिसकेपछि राजा अचम्मित पर्छन्। हो, यत्रो जङ्गलमा मैले अहिलेसम्म डुल्ने क्रममा केही पनि देखिनँ, मात्र जङ्गली जनावर मात्रै देखेँ। म एक्लै बहकिएर जङ्गलमा डुलेँ। यी नजिकै बसेका ऋषिमुनिहरू को रहेछन् भनेर ऋषिमुनिहरू समक्ष नजिकै र जुन तलाउको छेउमा भएका ऋषिमुनिहरू थिए त्यही राजा सुकेतुमान पुग्छन्। ऋषिमुनिहरू मस्त तपस्यामा बसिरहेका थिए। यसरी तपस्यामा बसिरहेका ऋषिमुनिहरूलाई सुकेतुमान राजा गएर प्रणाम गर्छन्। उपस्थित भएर सबैलाई प्रणाम गर्छन्। प्रणाम गरिसकेर आफ्नो सम्मान टक्राइसकेपछि ऋषिमुनिहरूले पनि राजालाई त्यहाँ स्वागत गर्छन् र राजा बस्छन्। अनि राजाले दुवै हात जोडेर भन्न थाल्छन्, हे ऋषिश्वर हो, हजुर कसरी यहाँ आउनुभएको, हजुरहरू को हुनुहुन्छ, अनि के को यो ध्यान गरिरहनु भएको छ, के को जप गरिरहनु भएको छ, मलाई बताइ बक्सियोस् भनेर राजाले भनिसके पछाडि ती जति पनि ऋषिमुनिहरू त्यहाँ बसेका थिए उनले ती तपस्वीहरूले भन्न थाले, अहो, हामी त विश्वदेव हौं, यस तलाउमा नुहाउनका लागि आएका हौं। माघ महिना नजिकै आइरहेको छ। आजका 5औं दिनका दिन माघ महिना लाग्नेछ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। पौष शुक्ल पक्षको यस पुत्रदा एकादशीमा पुत्र चाहनेहरूलाई पुत्र दिने अत्यन्तै ठुली एकादशी भएको हुनाले हामीले त्यही एकादशीको व्रतका लागि हामी आएर बसिरहेका छौं। यी यस्ती नामकी एकादशी हुन्, पुत्रदा नामकी एकादशी। जसलाई पुत्र छैन त्यसले यस दिन उपवास गरेर बस्छ भने अथवा आफ्नो व्रतलाई पूर्ण गर्छ भने यस दिनमा त्यसलाई पुत्र प्राप्ति हुनेछ। यदि पुत्र छन् भने यस दिन कसैले उपवास गर्छ भने भएका पुत्रलाई सुख सन्तोष आनन्द मिल्दै जानेछ, पुत्रहरूको प्रगति हुँदै जानेछ र आफूलाई पुत्र सुख मिल्नेछ। यस्तो नामको एकादशी आज हो। हे राजन, आजको एकादशी जसले उपवास गर्छ त्यसलाई पुत्र अवश्यमेव मिल्नेछ भनेर ती मुनिहरूले राजालाई भनिदिए। राजा सुकेतुमानलाई त भयो के खोज्छस् काना आँखो भने जस्तो। आखिर पुत्र शोकले तडपिएका सुकेतु नाम गरेका राजा त्यस जङ्गलमा पुगेका थिए र मुनिहरूको त्यो कुरो सुनिसकेपछि सुकेतुमान राजा भन्छन्, ओहो मुनि हो, के अवश्यमेव पुत्र प्राप्ति होला त?
यसमा त मलाई शङ्का छ नि भन्छन् राजाले। त्यस पछाडि मुनिहरू ऋषिमुनिहरू भन्नुहुन्छ कुनै पनि शङ्का लिनु पर्दैन, निसङ्कोच रूपमा यस व्रत तपाईँले गर्नुभयो भने पुत्र प्राप्ति हुनेछ। त्यस पछाडि राजा सुकेतुमान भन्छन् ऋषिश्वर मलाई पनि पुत्र भएको छैन, लामो समयसम्म पुत्र प्राप्ति नभइसके पछाडि पुत्र शोकले तडपिएर मैले सारा राजकाज अथवा दरबारीय कार्यलाई छोडेर म यो जङ्गलमा भौतारिरहेको थिएँ। कतै आत्महत्या गरौँ कि भन्दा भन्दै आत्महत्या गर्न नसकेर डुल्दै डुल्दै विचरण गर्दै आउने क्रममा तपाईँको संसर्गमा आएँ। अब मलाई यो व्रत गर्ने उपाय बताइदिनुहोस् र मलाई पुत्र प्राप्ति गर्ने बाटो सिकाइदिनुहोस् भनेपछि मुनिहरूले आज्ञा अनुसार उनी सुकेतुमान नाम गरेका राजाले त्यो पुत्रदा नाम गरेको एकादशीको व्रत ती मुनिहरूसँग बसेर ऋषिश्वरहरूसँग बसेर पुरा गरिदिनुभयो। यसरी ऋषिश्वरहरूसँग बसेर सुकेतुमानले व्रत पुरा गरिसके पछाडि ऋषिश्वरहरूसँग विदावादी भएर त्यो जङ्गलमा भौतारिएर हिँडेका ती सुकेतुमान अत्यन्तै हर्षित हुँदै अब मैले पुत्रदा नाम गरेको एकादशीको व्रत पुरा गरेँ, मैले चल पनि पारण नगरिकन नखाइकन एकादशीको दिन पुत्रदा नाम गरेको एकादशीको दिन भगवान श्री नारायणको उपासना गर्दै भगवान श्री नारायणका नाम कीर्तनहरू जति पुरा गरेँ, अब मलाई अवश्यमेव पुत्र प्राप्ति हुनेछ भन्ने मनमा सोचेर त्यहाँबाट पुनः राजा त सुकेतुमान नाम गरेका राजा आफ्नै दरबारमा फर्किए। दरबारमा फर्किसकेपछि जुन आफ्नो श्रीमती थिइन् शैव्या नाम गरेकी श्रीमती, उनी शैव्या नाम गरेकी श्रीमतीलाई सारा वृत्तान्त कही फेरि दरबारमा सुख साथ रही। केही समय पछाडि पुत्रदा एकादशीको प्रभावले गर्दा जुन सुकेतुमान नाम गरेकी राजाकी श्रीमती रानी शैव्या थिइन् उनी गर्भवती भइन्। मास पूर्ण भयो, बच्चा जन्मियो, बच्चा छोरा नै भयो। अत्यन्तै कान्तिले बलेको धपक्क अनुहार भएको अत्यन्तै मजबुत शरीर भएको छोरा जन्मियो। छोराको पालन पोषण राजाले अत्यन्तै खुसी भएर गरे, प्रजाहरू पनि साह्रै खुसी भए, दरबारमा साह्रै खुसी छायो। अत्यन्तै सौहार्दपूर्ण तरिकाले छोरा हुर्कियो बढ्यो। एकादशीको व्रतको प्रभावले गर्दा 32 लक्षणले पूर्ण भएको छोरा भयो। हुर्कदै जाँदा पनि उसलाई 32 लक्षणले नै पूर्ण भएको छोरा बढ्दै गइसकेपछि राजा साह्रै खुसी हुनुभयो। त्यस पछाडि सुकेतुमान राजाले सारा आफ्ना प्रजाहरूलाई एकादशीको महिमा बताउँदै सबैलाई एकादशी पुत्रदा नाम गरेकी एकादशी उपवास गर्नका लागि सुकेतुमानले सारा आफ्ना प्रजालाई आफ्नै दृष्टान्त दिँदै आफ्नै सत्यतालाई देखाउँदै सबैलाई आग्रह गरे। यसरी पुत्रदा नाम गरेकी एकादशीलाई जसले उपवास गर्छ त्यसलाई अवश्यमेव सन्तान छैन भने सन्तान प्राप्ति हुनेछ। जसले भक्ति भावले यस दिनमा पुत्रदा नाम गरेकी एकादशीको दिनमा भगवान श्री नारायणका पूजा गरेको छ, भगवान श्री नारायणका नाम कीर्तनहरू जपेको छ अथवा भगवान श्री नारायणका अंश अवतारका नामहरू जपेको छ, त्यसलाई अवश्यमेव सन्तान प्राप्ति हुनेछ। सन्तान प्राप्ति भइसकेका व्यक्तिलाई सुख सन्तोष आनन्द सन्तानबाट प्राप्ति हुँदै जानेछ, सन्तानको प्रगति हुनेछ, यसमा कुनै पनि सन्देह छैन। त्यसकारण पुत्र नहुने र पुत्रबाट असन्तुष्टि भएका जनौले पुत्रदा एकादशीको व्रत गर्नुपर्छ भन्दै श्रीकृष्ण भगवानले यो उद्देश्यलाई बताउनुभयो। ओम नमो भगवते वासुदेवाय।